दर्शकबिन नमस्कार, खास खबरमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एलिना टेलिभिजनबाट प्रसारित यस कार्यक्रममा कुनै एक विषयमा हामी अध्ययन गरी त्यसलाई खास तरिकाबाट यहाँमा खास श्रव्य दृश्य सामग्री पस गर्ने गर्दछौँ। बिचका समय केही विश्राम लिएको यस कार्यक्रममा पुनर्ताजगीका साथ हामी उपस्थित भएका छौँ। तपाईँको माया प्रेम अनि तपाईँले रुचाउनु भएको छ भन्ने जान्न पाएका छौँ यो कार्यक्रमलाई तपाईँले दर्ज गर्नुभएका प्रतिक्रियाहरूबाट। अपेक्षा छ आगामी दिनमा पनि ती प्रतिक्रियाहरू, ती सल्लाह सुझावहरू खास खबर टिमलाई प्राप्त भइरहनेछन्। हामी कार्यक्रमको सुरुवातमै भन्न चाहन्छौँ, यदि तपाईँको टोल, छर, छिमेक र आसपासमा कतै कुनै विषय छ जसको उठान गरी त्यसमा परिवर्तन ल्याउन सकिने छ भने हामीलाई खबर गर्नुहोस्। आउनुहोस् दर्शकबिन, आजको खास खबरको विषय प्रसङ्गतर्फ लागौँ। आजको खास खबरमा हामीले छनोट गरेको विषय छ भारतीय सरकारले अघिल्लो साता लगाएको भारू नोटको बन्दी। दर्शकबिन, रकम त्यो चिज हो जो खरिद बिक्री गर्न, कुनै वस्तु प्राप्ति गर्नका लागि खर्च गर्न सकिन्छ। हामी नेपालीले आफ्नो 160 रुपियाँ खर्चनुपर्छ भारतीय रुपियाँ 100 रुपियाँ पाउनका लागि। यतिको डिफ्रेन्ट भइरहँदा पनि हामी भारतीय सहर बजारसम्म पुग्ने गरेका छौँ। रोटी बेटीको सम्बन्ध छ भनेर चर्चा चलाउने गरेका छौँ। सीमामा बसेका हामी आफ्नो दैनिक उपभोग्य सामग्री किन्न होस् या कुनै पनि कामका लागि, उपचार, तीर्थयात्रा या विवाहकै लागि पनि भारत नपुगी नहुने अवस्था नै छ भन्दा फरक नपर्ला। तर भारत सरकारले एकाएक भारतीय नोटका ठुला दरका 500 र 1000 नोटमा ब्यान्ड गर्यो र यसले यस्तो पीडा निम्त्यायो जो भारतमा मात्र होइन आसपासका छिमेकी मुलुक र विशेषत भारूको कारोबार गर्ने व्यक्तिहरूलाई सकस पार्यो। यो भारूको कारोबार एकाएक ठप्प भएर 50 दिनभित्र सबै नोट खिचिनुपर्छ भनेर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको उक्तिपछि भारतमा यो यसरी भाइरल भयो। यसको पीडा यसरीसम्म जनताले बुझ्नु पर्यो कि त्यसलाई सहज रूपमा हामी लिनै सकेनौँ। भारतीय नोटका ठुला दरका नोट नचल्दा छोरीलाई डोली अन्माएर पठाउनु पर्ने बुवाले त्यो काम गर्न सकेनन्। आफ्ना पितृहरूलाई मुक्ति दिनका लागि सन्तानले पितृकर्म गर्न सकेनन्। मृतकले आफूलाई कात्रोमा बेरिएर सहजै रूपमा मसानसम्म पुर्याउनु पर्ने रकमको चलाउन सक्ने सन्तानलाई अधिकार दिन सकेनन्। यति मात्रै होइन, यस्ता धेरै चिज भए। हिजो मात्रै भारतमा डेङ्गु लागेका एक बच्चाको निधन भएको छ भारूको ठुला नोट अस्पतालले नलिदिँदा। यसरी पैसा चल्न छोडेपछि भारतका सडकमा, मन्दिरमा, नाला नालामा करोडौँ रुपैयाँ भेटिन थालेका छन्। चटपटीका सरी, कागज सरी फ्याँकिन थालेका छन्। मान्छे त गुज्रियो गुज्रियो, यहाँसम्म कि भारूका ठुला नोट नचल्दा जनावरले समेत शास्ति बेहोर्नु परेको छ। चिडियाघरमा बन्द रहेका जनावरहरूलाई खाना, उपभोग्य वस्तु किन्नका लागि पनि चिडियाघरसँग रकम भएर आउनुहोस्। यो भारूको एक फ्रेमभित्र राम कहानी हामी पस्किँदैछौँ यो ददनाक रिपोर्टबाट, तपाईँको सामु पहिलो खास खबरको श्रव्य दृश्य सामग्री स्वरूप।
प्रतिबंध हटाउन भारत सरकारले चाह्यो। भारू सतहीको नयाँ राम कहानी 8 नवंबर 2016 की रात्रि को 12 बजे से 500 रुपए और 1000 रुपए के करेंसी नोट लीगल टेंडर नहीं रहेंगे। भारू हटाउने भारत सरकारको यो कदमबाट भारत हल्लिएको छ। भारतको बाटा बाटामा भारू 500 र 1000। भारतीय शहरका नालामा भेटिन्छन् भारू पैसा। आसामको नालामा भेटियो भारू 17 लाख। पटनाबाट राजस्थान लाँदै गरेको 1 करोड बरामद। अस्पतालले पैसा नलिदा बालकले गुमाए ज्यान। पैसा नचल्दा उमेर पुगेकाको विवाह रोकियो। नोट दिदा पितृ मोक्षका लागि श्राद्ध गर्न मानेनन् पण्डितले। भारतका मन्दिरमा पुराना नोट चढाउन ब्यान।
चिड़िया खाना को जनावर को पेट में पुग्दैन दाना। यो कस्तो नीति हो, कालो धन हटाउन जनावर को समेत कुर्बानी हुन्छ। यतिका पीड़ा सहेर पनि भारतले 500 र 1000 दरका नोट नचलाउनुको उद्देश्य दुईवटा मात्रै छन्, कालोधन नियन्त्रण र नक्कली नोटबाट मुक्ति। नेपाली सर्वसाधारणहरू पैसा नचल्ने हो कि भन्ने त्रासले सस्तोमै पैसा साट्न थालेका छन्। नसाट्ने भो नेपालीका भारतीय नोट भारतीय रिजर्व बैंकले। नेपालीसँग भएका भारतीय नोट साट्न नेपाली प्रधानमन्त्रीद्वारा भारतीय प्रधानमन्त्रीलाई फोनमा आग्रह। अब नेपालीसँग भएको भारतीय रुपैयाँ भारत सरकारले कुनै नीति ल्याएर नसाटेमा ती सबै रकम कागजको खोस्टो सरह हुने निश्चित छ। दर्शकबिन, यो खास खबरको पहिलो श्रव्य दृश्य सामग्री हेरेपछि के बुझ्न सक्छौ? के त्यो 50 दिनको समय ठिक थियो जो भारतीय प्रधानमन्त्रीले एक साँझ उभिएर उक्ति दिए, या के जनताहरूले यो दुःख भोग्नु पर्ने नै हो त? जो वर्षौँदेखि चलिरहेका नोट एकाएक बन्द भए कालो धन हटाउन र पुराना नोट हटाउन भन्ने उक्तिका कारण कि यो पीडा यतिमै यसरी यति सजिलै सकिएला? हामी अपेक्षा गरौँ उनका ती अभिव्यक्तिहरू, उनले चाहेका ती कामहरू सहज हुन्, तर कतै जनताले दुःख पाइरहेका छन्। र यहाँ जनता भारतीयको मात्रै छैन, नेपाली जनताको पनि छ। जो नेपाली जनताले आफू भारतसम्म व्यापार व्यवसायमा खुला रहेको सिमानाबाट व्यापार व्यवसाय गर्न जाँदा सञ्चित गरेर राखेको लगभग 15 अर्ब भारतीय रुपैयाँ त्यसै कागजको खोस्टो भएर जाने भएको छ। न त भारत सरकार त्यसलाई लिन चाहन्छ, न त नेपालको ब्याङ्कले त्यसलाई साट्न चाहन्छ। अब यी नेपालीसँग भएको भारतीय रुपियाँको निकास के हो त हाम्रो प्रश्न रहनेछ। यति गरेर एउटा छोटो व्यापारिक विश्राम अड्यो। यो छोटो व्यापारिक विश्रामपछि तपाईँको साथ अर्को सभ्य दृश्य सामग्रीसहित पुनः उपस्थित हुनेछ। दर्शकबिन, व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ खास खबरमा। व्यापारिक विश्राममा जानु अघि हामीले पस्क्यौँ भारतमा कसरी भारु नोट नचल्दा एक दर्दनाक अवस्थाबाट गुज्रिनु परेको छ मानिसलाई। कतै मानिसले अस्पतालमा नोट नचलिदिँदा मृत्यु बेहोर्नु पर्यो, कतै मानिसले आफ्ना पितृ मोक्ष गर्न पाएनन्, कतिले आफ्ना मृतकहरूलाई जलाउन पाएनन्, यहाँसम्म कि चिडियाघरमा रहेका जनावर समेत खान पाएनन्। यो दर्दनाक राम कहानीको पछाडि, यति धेरै यो चर्चा आइरहनुको पछाडि भारतीय नोट एउटै मात्रै कारणबाट परिवर्तन हुन गएको छ भनेर भनेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको पछिल्लो भाषणले पनि पुष्टि गर्छ। उनले जनतासँग मागेका छन्, मलाई
50 दिन दिनुस् अनि त्यो 50 दिनमा उनले जादुको छडी झैं सबैलाई सहज बनाउने भनेका छन् तर त्यो सहज पनि पक्के भएको छैन उनका आँखाले त्यो कुरालाई देखुन या उनका मनले त्यो कुरालाई बुझुन उनका कानले त्यो कुरालाई सुनुन या नसुनुन पीडा पक्कै पनि परेको छ भारतमा र अझ बढी नेपालमा किनकि नेपालीसँग पैसा सटाई गर्न नेपाल राष्ट्र बैंकले लिदैन र भारतमा यदि सटाई गर्न जाँदाखेरि कुनै आधार या भारतीयको कुनै पनि परिचय पत्र हामीसँग हुँदैन अब हाम्रो पैसाको के हुन्छ जो हामीले संचित गरेर राखेका छौँ जनताले यही प्रश्न गरिरहेका छन् आउनुहोस् दोस्रो श्रव्य दृश्य सामग्री स्वरूप यामाज पस्किँदैछु अझै भारु परिवर्तनको यो राम कहानी भित्रका बाँकी श्रव्य दृश्य सामग्री नचल्ने भए भारतीय पुराना ठुला नोट भारु पैसाको पीडा भारतको घर घरमा बल्दै को उर्दी अब ठूला दर का भारु को नया नोट पुराना भारु 500 र 1000 को नोट अब नचल्ने I welcome this kind of a decision but the way it has been executed is very very shoddy now I go to an ATM to withdraw cash I'm so scared that I'm not putting an amount more than 400 rupees. And from that perspective, my good wishes to the decision makers that how they have let the people go through these hardships. None of the people were aware of this decision which was taken by the government tonight. And I think all of us are here and we are like normal people. 500 and 1000 bucks is like 500 bucks we needed you know for every 2 to 3 days
भारत सरकारले एक साता अघि अर्थात् गएको मङ्गलबार भारतीय 500,000 नोटको कारोबारमा प्रतिबन्ध गर्यो। भाइयों बहनों, मैं जानता हूं मैंने कैसे कैसी ताकतों से लड़ाई मोल ली है। मैं जानता हूं कैसे कैसे लोग मेरे खिलाफ हो जाएंगे। मैं जानता हूं 70 साल का उनका मैं लूट रहा हूं, मुझे जिंदा नहीं छोड़ेंगे, मुझे बर्बाद करके रहेंगे, उनको जो करना है करे। 50 साल भाई बहनों, 50 दिन मेरी मदद करे देश, 50 दिन मेरी मदद करे। जोर से तालियों के साथ मेरी इस बात को स्वीकार कीजिए आप। भारतीय प्रधानमंत्री नरेंद्र मोदी को यो भाषण लाई पुनः एक पटक सुन्नुहोस्। भाइयों बहनों, मैं जानता हूं मैंने कैसे कैसी ताकतों से लड़ाई मोल ली है। मैं जानता हूं कैसे कैसे लोग मेरे खिलाफ हो जाएंगे। मैं जानता हूं 70 साल का उनका मैं लूट रहा हूं, मुझे जिंदा नहीं छोड़ेंगे, मुझे बर्बाद करके रहेंगे, उनको जो करना है करे। 50 साल भाइयों बहनों, 50 दिन मेरी मदद करे देश, 50 दिन मेरी मदद करे। जोर से तालियों के साथ मेरे इस बात को स्वीकार कीजिए आप। उनको यो भाषण सुन्दा लाग्छ उनी मात्र 50 दिनमा भारतलाई कायापलट गर्नेछन्। तर के यो कायापलट हुन सम्भव छ त? बन्द झालेत ना असं सांग। आता मी कामावरनं जेव्हा सुटले ना तेव्हा मला कळालं, 10 वाजता कळालं, तर माझे पैसे काय बँकामध्ये आहेत ना, पगार माझा अडकला। तर सांगतात की 100 रुपयाच्याच नोटा चालणार, 500,000 बंद होणार। जर 500 का नोट बंद कर देंगे तो गरीब लोग क्या कमाएंगा, क्या खाएंगा? अब 100-100 की नोट कहाँ से लेके आएंगे? अभी मिले तो भी अब 2 दिन बैंक बंद है, 2 दिन खर्चा पानी कैसा चलेगा? कौन अपनों को देगा खाने के लिए? खर्चा चलाओ बोल, हाँ बंद हो गए। अब ATM में पैसा नहीं है तो कहाँ से निकालेंगे? अभी 2 दिन भूखा मरेंगे मोदी सरकार के ताज इसमें दरबार में। हम लोग फैसला लिया बहुत गलत है, क्योंकि पब्लिक को परेशानी हो रही है। आज देखिए ना, पूरा हिंदुस्तान के अंदर 1,500, मेरे पास 1,000 का ही नोट है, उसको कोई छुट्टा लेने के लिए तैयार नहीं है। और ये अच्छी बात नहीं है, क्योंकि पब्लिक जो है परेशान हो रही है। उसमें भारतीय आप जनता का शासन करते हैं और जनता ही परेशान हो रही है, मतलब क्या है ये? भारतीय प्रधानमंत्री मोदी को भारू परिवर्तन को भाषण ले भारत लगायत छिमेकी मुलुक र विशेष भारू को कारोबार गर्नेलाई एकाएक हल्लायो। भारतीय खुला दरको नोटको कारोबारमा एकाएक बन्दको खबर यति भाइरल भयो कि त्यसको प्रभाव अब कोही कतै पनि पुराना ठुला नोट लिन तयार छैनन्। नचल्ने भो अब पुरानो भारू 500 र 1,000। भारतीय नोटको पीडा नेपाली जनतासम्म। भारूको कारोबार नेपालमा कठिन बन्दै।
वैशाख परिवर्तन को दबदबा नेपाल का सर्वसाधारण आपना संकलन रहकर भारू नोट सस्तो दरमें साटना फा हजार भारतीय रुपैया को नेपाली रुपैया 1600 हुन्छ तर नेपाली सर्वसाधारण अब भारतीय ठूला दर का नोट नचल्ने भएपछि नेपाली 500 र हजार दरमै सो रकम साट्न तयार छन्। हजार भारको नोट 1000 नेरुमा साट्न तयार नेपाली। भारतीय पुराना ठूला नोट लिदैनन् कसैले। थारूको पुराना ठूला नोट कागज बराबर बन्दै। आसपासका अधिकांश नेपाली अत्यावश्यक सामग्री खरिद गर्न होस् वा उपचार गर्न वा तीर्थयात्रा गर्न पनि भारत जाने गरेका छन्। सोही कारण पनि भारतीय रुपैयाँका ठूला नोटहरू जोहो गरेर राख्दै आएका छन् नेपालीहरू। तर 81 भारतीय 500 र हजारको नोट नचल्ने भएपछि सीमावर्ती अधिकांश ठाउँ चाहिँ भारतमा पनि सर्वसाधारणमा खलबल्ली मचिएको छ। शॉपिंग के लिए गए या किसी भी सामान लेना था शादी का, वो सबने मना कर दिया शॉपकीपर्स ने पैसे लेने से। तो आपको समझ नहीं आ रहा कि क्या करें या फिर कैसे सब कुछ होगा। शादी मामूली बात नहीं होती, बहुत टाइम से सब लोग बेटे की शादी के लिए मतलब बहुत कुछ जोड़ कर रखते हैं, कब कब से जोड़ कर रखते हैं, शायद उसके पैदा होते ही जोड़ कर रखते हैं। पर अब समझ नहीं आ रहा कि कैसे किया जाए। तो मोदी सर से रिक्वेस्ट है कि आप उस चीज़ को लेकर प्लीज़ कुछ सॉल्यूशन दें। गरीब आदमी शादी करता, पैसे जोड़ता है, वो बैंक में तो जमा नहीं कर सकता, सामान लाना शॉपिंग करनी है, वो कैसे लेके चलेगा? छोटा मोटा जो है उनके पास तो ATM भी नहीं होता या क्रेडिट कार्ड वगैरह नहीं होता जिससे पेमेंट कर दे। सो नहीं पाए अब भारतीय पैसा साट्नका लागि भारतीय बैंक वा हुलाक कार्यालयमा खाता हुनुपर्ने वा कुनै आधार कार्ड हुनुपर्ने व्यवस्था छ। तर नेपालीसँग त्यस्तो कुनै आधार छैन जसले गर्दा उनीहरू सस्तोमा भए पनि भारु पैसा साट्न तयार थिए। जो नेपालीसँग 500 र 1000 भारु नोट छन् अब उनीहरूको अन्तिम भरोसा भनेको नेपाल राष्ट्र ब्याङ्क नै हो। तर नेपाल राष्ट्र ब्याङ्क पनि यतिखेर निरीय छ किनकि भारतीय रिजर्भ ब्याङ्कले उक्त भारु साट्न तत्परता देखाएको छैन। नेपाल राष्ट्र ब्याङ्कसँग स्पष्ट जवाब नआएको र नेपाल राष्ट्र ब्याङ्कले कुनै त्यस्तो नीति नल्याएको बताउँछन् ब्याङ्कका म्यानेजरहरू। त्यसोसँग गभर्मेन्टले पनि आफ्नो तरिकाले यो विषयमा होमवर्क त गरे होला होइन। अहिलेसम्म हामीलाई फरेन करेन्सी एक्सचेन्ज गर्ने अथवा कसैलाई फरेन करेन्सी दिने उनीहरूबाट खरिद गर्ने अथोरिटी भनेको राष्ट्र ब्याङ्क दिने हो। अब अहिलेको लेटेस्ट राष्ट्र ब्याङ्कले गरेको निर्देशनअनुसार अहिले चाहिँ 500 र 1000 छुट्टै नगर्ने अथवा नलिने भनौँ न नलिने भनेर निर्देशन ल्याएको छ है। धेरै अगाडिदेखि बन्द भएको नेपालमा त 71 सालमा मात्रै खोलाएको छ राष्ट्र ब्याङ्कले भएको हुनाले अब गभर्मेन्टको रेकर्ड अनुसार मार्केटमा 500 हजारको धेरै छैन कि भन्ने पनि होला। सर्वसाधारणमा भएको नोटहरू कागज त हुँदैन किन भन्नुहुन्छ भने त्यसको भेल्यु हुन्छ होइन। तर त्यो कस्तो खण्डमा हुन्छ भन्नु भने अब गभर्मेन्टको रेकर्डमा भनौँ न राष्ट्र ब्याङ्कको रेकर्डमा भएको 500 र 1000 नोट जुन छ त्यो कुराहरू नेपाल राष्ट्र ब्याङ्कले खिचेर त्यो चाहिँ
रिजर्व ब्याङ्क अफ इन्डियामा पठाउने हो क्या। अब सबै ब्याङ्कहरूलाई अब के भन्छ त्यो अनुसार हामीलाई पनि अब त्यो अथोरिटी थियो भने हामी पनि कलेक्सन गरेर राष्ट्र ब्याङ्क दिनु अहिलेसम्म अहिले अब लिने भन्ने चाहिँ भएको छ अहिलेसम्म चाहिँ अब 500 र 1000 भाव पैसामा चल्ने भएको हुनाले हालै नलिने भनेको छ। अब त्यो विषयमा के गर्ने भन्ने कुरा उसले पनि आरबिआईसँग डाइरेक्सन भन्नु कोअर्डिनेट गर्ने। दर्शकबिन यो दोस्रो श्रव्य दृश्य सामग्रीपछि तपाईँले पनि सहज अनुमान लगाउनु भयो कतै तपाईँको खल्तीमा रहेका साना हुन् या ठुला नोट हुन्। अब यो सटै कलले गर्ने त राष्ट्र ब्याङ्कको जवाफ छ हामी सक्दैनौँ। भारतीय रिजर्भ ब्याङ्क भन्छ हामी लिँदैनौँ। प्रधानमन्त्री प्रचण्डले भारतीय समकक्षी नरेन्द्र मोदीलाई फोन गरेर आग्रह त गरेका छन् तर उनको त्यो आग्रह स्वीकार्ने अनि त्यसलाई कार्यान्वयन गरून् जेलमा सम्भवत नेपालीका पैसा कागजका खुस्टा नभइसकुन्। यो परिपाटीलाई हटाउन एउटै नीति सम्भव हुन सक्थ्यो यदि नेपालमा मात्रै नेपाली पैसा चलदिएको भए, भारतीय पैसालाई हामीले स्वीकार नगरेको भए सम्भवत यो दिन देख्नु पर्ने थिएन। आजको खास खबरबाट सम्पूर्ण इन्टा टिमसहित म पुष्कर कतिवटा आज्ञा चाहन्छु। अर्को साता तपाईँको साथ अर्को कुनै विषयमा पुनः उपस्थित हुने बाचा गर्दै तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्री।